भन्न चाहन्छु अरूलाई पनि, अब यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो अर्को प्रोजेक्टमा पाइप किनेर चाहिँ सहयोग गर्नुहोला होइन, खाजाको लागि भनेर यो अब लाखौँ लाख पैसा दिएर त त्यो के खाजा हामी भातै खाएर आएको हुन्छौँ, खाजा खानु आएको रमाइलो गर्न आएको होइन नि हामी खाजाको लागि, तर यहाँ चाहिँ झन्डै त्यस्तो पनि भइरहेको छ पछिल्लो समयमा चाहिँ क्या, खाजा खुवाउनेको है ताँती अब चाहिँ नि यस्तो त्यो राम्रो हो त्यो त, तर हामी त्यस्तो गरिरहेको छौँ अहिले चाहिँ यस्तो हाम्रो मनसाय चाहिँ ठिक छ कि मैले भनेको चाहिँ यस्तो क्या, तपाईँको मात्रै नभएर सम्पूर्ण श्रोता दर्शकलाई म भन्न चाहन्छु, हामीले प्रोजेक्ट गरिराखेको छौँ, अब आँपगाछीबाट हामी फेरि पानी ल्याउँछौँ यस पछाडि लगत्तै बिसाउँछ भन्ने होइन, हामी यो वर्षैभरि नै गरिरहन्छौँ, र आँपगाछीबाट पानी ल्याउँदा चाहिँ हामीलाई 6 इन्चको पाइप चाहिन्छ, त्यो 6 इन्चको पाइप चाहिँ अलिकति हामीले त्यो ल्याउँदैछौँ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब तपाईँहरूले हामीलाई पैसा दिने होइन जिन्सी दिनुपर्छ दाजु, पैसाको लागि चाहिँ त्यही 5-10 हजार यस्तो चाहिँ हामीले गर्ने गरेका छ होइन, र अब तपाईँहरूलाई त्यो जानकारी भएन त्यसले गर्दा ठिकै छ, त्यसको पनि हामी अब जिन्सी किन्छौँ, जिन्सी किनेर उ गर्छौँ, अहिले तपाईँले कति दिनुभएको छ 1,10,000 जिन्सी हामी किन्छौँ, त्यस पछाडि त्यो जिन्सी हस्तान्तरण गर्नु नै आउनु भोलितिर होइन, खाजाको लागि चाहिँ त्यो 5-10 हजार हुन्छ कि, त्यो 9 लाख रुपियाँ खाजाको लागि त हुँदैन नि त, त्यसले गर्दाखेरि हो उहाँहरू पनि खाजै भन्दै हुनुहुन्थ्यो कि, उहाँहरूलाई मैले पाइप लाएर पाइप यो पाइप छ नि ठिक छ, के छैन यहाँहरूलाई थाहा भयो, तर सहयोगको लागि धन्यवाद होइन, त्यसलाई हामी फेरि अब जिन्स किनेर गर्छौँ, खाजा यहाँ खाजा खान आएको होइन क्या, यहाँ कोही पनि भातै खाएर हुन्छौँ हामी, तर यो चाहिँ अब खाजा त्यो त्यस्तो तर दयालु मन होइन उहाँहरूको त्यस्तो लाग्दो रहेछ, अब हामी धरानमै जन्मेको हुनाले धरानलाई माया गर्नुलाई छोरीहरूले प्रयास गरेको हो, अनि त्यसले गर्दाखेरि आफ्नो मातृभूमिको माया गरेर मेरो एउटा फेरि महत्त्वकाङ्क्षी उस पनि सुनाइहाल्नु पऱ्यो तपाईँहरूलाई, के भन्नु थाल्यो कल्पनामा बहनु थाल्यो, म के सोचिरहेको छु भने नि एउटा सानो खोल्सामा एउटा सानो सेगमेन्ट छोटो दुरीमा चाहिँ त्यो खोल्सा पुरै प्लास्टर गर्छौँ हामी, अनि त्यहाँको पानीले बिजुली उत्पादन गर्छौँ, अनि तल त्यो पानी बग्दै गएपछि त्यो तलबाट फेरि पम्पिङ गरेर माथि नै त्यो पानी लान्छौँ, अनि त्यहाँबाट फेरि बग्दै झर्छ, फेरि माथि जान्छ, फेरि बग्दै झर्छ, त्यही पानी घुमिरहन्छ, त्यस्तो हामी एउटा बनाउँछौँ खोल्सामा, सम्भवतः कुन चाहिँ खोल्सामा बनाउँछौँ भनेर सोच्दैछु, अहिले यो इन्जिनियरिङ कलेजलाई भनेर मैले त्यो ओसो पार्क आसपासमा एउटा के अरे तपाईँको चाहिँ टर्बाइन घुमाएर बिजुली बाल्ने भन्ने कुरा पनि चलाइरहेको छु, त्यो सम्भवतः 1 महिनामा हामी सुरु गर्छौँ है, त्यहाँबाट चाहिँ हामी नमुना के देखाउन चाहन्छौँ भने धरानले बिजुली पनि उत्पादन गर्न सक्छ भनेर देखाउन सक्छौँ, र मैले भने नि त्यो बिजुली नै प्रयोग गरेर त्यो पानीलाई फेरि तल बगेको पानीलाई फेरि माथि लान्छौँ, फेरि त्यो बगेर आउँछ, फेरि त्यो जेनेरेटरमा आउँछ त्यो टर्बाइनमा, त्यही पानीले त्यो टर्बाइन चलाउँछ, फेरि पम्प चल्छ, फेरि नै माथि जान्छ, यसरी चाहिँ हामी कुनै एउटा सेगमेन्टमा बाह्रै काल पानी बगाइरहन चाहन्छौँ, र यो एउटा सानो उसमा हुन्छ है, त्यो त्यत्रो ठुलो खोलामा 1 किलोमिटर 2 किलोमिटर हुँदैन, सानो एउटा सेगमेन्टमा त्यो पनि गर्छ, त्यो चाहिँ एउटा हाम्रो कस्तो भने नमुना हो क्या, अब हामी के गर्छौँ के गर्न सक्छौँ भन्ने एउटा नमुना त्यो पनि देखाउनु मन परिरहेको चाहिँ छ, र यत्रो धेरै जनताले साथ दिँदा सबै कुरा सम्भव रहेछ भन्ने पनि देख्दैछु, सिमेन्ट कि दिने किदेखि लिएर पाइप दिनेदेखि लिएर डस्टबिन थाप्नु नभ्याइराखेको अवस्था, 3 जना मान्छे लाइनमा छन् डस्टबिन दिनको लागि होइन, सर्दुमा आएर दिनु भनेको त्यहाँ त नआउने त्यस्तो छ, र जस गर्नु खोज्यो भने धरानी जनताले विकासको लागि धेरै साथ दिनुहुन्छ, अब जस्तै तपाईँले खाजाकै लागि भनेर 1 लाख रुपियाँ पैसा लागि होइन सर, जे होस् हाम्रो प्रोजेक्ट होइन, यो जलकुण्ड बनाउँछौँ ठुलो, कति धेरै पानी खुवाएको यसले भने नबनाइ त भएकै छैन, हेर्नु है त अब 1-2 वर्ष पछाडि
पानी धेरै भयो लु निभाउन भनिन्जेल नभन्ने भएकै छैन पानी धेरै भयो छाता ओढाउन पानी पानी सँगसँग पछि पनि बात मार्दै गइन्छ हुन्छ यो मैले पनि यो बेरोजगारी युवाहरू तपाईँको नम्बर होइन तपाईँको नम्बर पनि म एक्सचेन्ज गर्छु त्यो दाइसँग तपाईँले नम्बर दिनुभएको छ दाजुलाई त्यो बेरोजगार युवाहरूको लागि म त्यो चाहिँ गरौँ है यो छाता ओढाएको फेरि के अरे भाइरल हुन्छ भयो मेसाले पानी कुरा पानी आइहाल्छ अब धरानमा पक्कै पकाउनै पर्यो पानीले अब मेरो साहबले पानीको कुरा गर्दै माथि पानी साह्रै हँसेर दाजु यता आउनु त त्यो यसो गर्नुहोस् है उहाँले दिएको रकम चाहिँ नि त्यो खाजामा होइन कि त्यो त्यो म राजु कोठालाई भन्छु होइन त्यसको त्यो थिकनेस त्यो एउटा क्वालिटी एक एकै क्वालिटीको पाइपहरू हामीले रिसिभ गरिरहेको छौँ कि त्यो दाईसँग जानुहोस् अध्यक्ष नै तपाईँको दस होइन दाजु पूर्ण पद पूर्ण पद लोकल कुखुरालाई हजुर धन्यवाद उत्तम राईज्यूबाट बुबा वा बुबा या मैले बुवा उत्तम राईबाट चाहिँ मैले 110,000 मिडियातर्फबाट यहाँ हस्तान्तर गरेको म सशस्त्र म तपाईँलाई जानकारी गराउँदछु हजुर के सोध्नु छ के सोध्नु छ 110,000